बोरामा राखी भारत लैजाँदै गरिएका बालबालिकाको उद्धार, एक भारतीय पक्राउ। सुन तस्करीको अनुसन्धान सिआइबीले नै टुङ्गोमा पुर्याउने गृहमन्त्री श्रेष्ठको दाबी। बालेनलाई चमेलीहरूको प्रश्न, गरिबको गीत गाउने मान्छे किन बन्ठे भयो? सुन तस्करीको छानबिनमा उच्चस्तरीय संयन्त्र बन्न सक्ने लिङ्गदेनको संकेत। सुन तस्करीमा मुछिएका सत्तापक्षका नेताहरूलाई जोगाउन प्रहरीको सरुवा गरेको एमालेको आरोप। कागखोलामा बाढीले पुरिएको बैंकको 1,65,00,000 भेटियो। भारतले प्याजमा लगायो 40% निर्यात कर, नेपालमा महँगिने। राष्ट्रपति पौडेल र रवि लामिछाने बीच भेटवार्ता, संसदको अवरोध हटाउने विषयमा छलफल। सत्ता बाहिर बस्नु पर्दा एमाले छटपटाएको वर्षमान पुनको टिप्पणी। भ्रष्टाचार नियन्त्रणका लागि ब्लकचेन टेक्नोलोजीको अध्ययन आवश्यक रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। हेटौडामा स्कुल बसमै बालिकामाथि यौन दुर्व्यवहार, सहचालक पक्राउ। काठमाडौँ महानगरले 6 देखि 10 कक्षासम्मका विद्यार्थीलाई दिवा खाजा दिने। तस्करबाट बरामद 60 किलो सुन उच्च गुणस्तरको। डेङ्गी संक्रमितको संख्या 16,000 नाग्यो, काठमाडौँमा 600 बढी। दर्शकबिन, पछिल्लो 24 घण्टाका अति नै महत्त्वपूर्ण खबरहरूको साथमा हामी उपस्थित भएका छौँ। दर्शकबिन, तपाईँले हामीलाई देश तथा विदेशको कुन ठाउँबाट हेर्दै र सुन्दै हुनुहुन्छ, आफू बसेको गाउँ ठाउँको नाम कमेन्ट बक्समा अवश्य लेख्नुहोला। साथै भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो मनमा लागेका तर्कहरू पनि कमेन्ट बक्समा लेखिदिनुहोला। दर्शकबिन, लागौँ अब पुरा समाचारतर्फ। नेपाली 2 बालबालिकालाई बोरामा राखेर भारततर्फ लैजाँदै गरेका एक युवकलाई सीमावर्ती गाउँपालिका देवतालबाट सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको छ। सशस्त्र प्रहरी बलका प्रहरी उपरीक्षक टोप बहादुर डाँगीका अनुसार देवताल गाउँपालिका 3 अमवा गाउँका शिवपूजन महतोकी 9 महिनाकी छोरी र प्रेमचन्द्र महतोका 2 वर्षीय छोरालाई आइतबार उद्धार गरी नेपाल प्रहरीलाई जिम्मा लगाइएको छ। बालबालिका चोरी गरेको आरोपमा भारतको पूर्व चम्पारण मूर्तियाप ग्राम पञ्चायत वडा नम्बर 4 आदापुरका 22 वर्षीय तबरेज आलमलाई नियन्त्रणमा लिएको प्रहरी उपरीक्षक डाँगीले बताएका छन्। आलममाथि थप अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक डाँगीले बताएका छन्। उनका अनुसार बोरामा राखी भारततर्फ लैजाने क्रममा बच्चाहरू रोएको आवाज सुनेपछि उद्धार गरिएको हो। उद्धार गरिएका बालबालिकालाई आइतबार नै अभिभावकको जिम्मा लगाइएको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन तस्करीको छानबिन सिआइबीले नै गर्ने दोहोर्याएका छन्। आइतबार प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै गृहमन्त्री श्रेष्ठले सुन तस्करी प्रकरणको छानबिन सङ्गठित अपराध अन्तर्गत अनुसन्धान गर्नुपर्ने भएकाले सिआइबीलाई छानबिनको जिम्मा दिएको बताएका छन्। उनले भनेका छन्, कुनै कन्फ्युजन नहोस्, किनभने सुन तस्करीको छानबिन सिआइबीले नै गर्छ र निष्कर्षमा पुर्याउँछ। चुनावअघि गरिबको चमेली बोल्दिने कोही छैन भन्दै गीत गाएर मन जितेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई नागरिकले उनकै शैलीमा प्रश्न गरेका छन्। महानगरले फुटपाथमा व्यवसाय गर्नेहरूलाई बिना विकल्प हटाएपछि उनीहरूले महानगर कार्यालय अगाडि प्रदर्शन गर्दै सहर धनीका लागि मात्रै हो भन्दै प्रश्न गरेका हुन्। गरी खान देऊ भन्दै उनीहरूले राष्ट्रिय सभागृह अगाडि आइतबार 1 घण्टा धरना दिएका छन्। धरनामा फुटपाथ व्यवसायीलाई ठेलागाडा व्यवसायी, अभियन्ता, विद्यार्थी, स्वतन्त्र युवाहरूले साथ दिएका थिए। उनीहरूले गरिब होइन गरिबी हटाऊ भन्दै गरिबको चमेली बोल्दिने कोही छैन भन्ने गीत समेत गाएका थिए। प्रदर्शनमा सहभागीहरूले सहर सबैका लागि कि धनीका लागि मात्रै भन्दै मेयर बालेन्द्र शाहलाई प्रश्न समेत गरेका थिए। उनीहरूले हिजो गरिबको गीत गाउने मान्छे आज किन बन्ठे भयो, गरी खान देऊ, बालबच्चा कसरी पढाउने, 2 छाक टार्न गाह्रो भयो जस्ता नारा लेखिएका पर्चाहरू प्रदर्शन गरेका थिए। सडक, साइकल, गाडा लगायतमा मजदुरी गर्नेलाई विस्थापित गर्नुको साटो महानगरले विकल्प दिनुपर्ने उनीहरूको माग छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री राजेन्द्र प्रसाद लिङ्गदेनले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको अनुसन्धान प्रभावित हुने गरी समाधान खोज्न सत्तापक्ष सकारात्मक भएको बताएका छन्। आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाएको राष्ट्रिय मान्यता प्राप्त दलका नेतासँगको छलफलपछि लिङ्गदेनले सरकार र प्रतिपक्षबीच छलफल सकारात्मक भएको बताएका छन्। सोमबार पुनः सर्वदलीय बैठक बस्ने र संसद अवरोध अन्त्य गर्ने निष्कर्ष निस्किने उनको भनाइ थियो। सरकार पक्ष पनि लचिलो हुने र प्रमुख प्रतिपक्ष पनि लचिलो भएर जाने कुरा सहमति नजिक पुगेको भन्दै अनुसन्धान प्रभावित नहुने गरी उच्चस्तरीय संयन्त्र बन्न सक्ने लिङ्गदेनले बताएका छन्।
उनले भनेका छन् संसद अवरुद्ध हटाउने सम्बन्धमा प्रधानमन्त्रीले आज सर्वदलीय बैठक बोलाउनु भयो। छलफल सहमतिको नजिक पुगेको छ। भोलि फेरि बैठक बस्छ र संसदको अवरोधको अन्त्य गर्ने निष्कर्ष निस्किन्छ। बीचको बाटो निकाल्ने भन्ने छ। सरकार र प्रमुख प्रतिपक्ष लचिलो भएको छ। अहिले भइरहेको अनुसन्धान पनि प्रभावित नगर्ने र प्रतिपक्षको मागलाई पनि सम्बोधन गरेर जाने बाटो हुन सक्छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले सरकारले आफ्ना मान्छेलाई जोगाउन सुन तस्करी छानबिनमा संलग्न प्रहरी अधिकारीहरूलाई सरुवा गरेको आरोप लगाएको छ। एमालेका सचेतक महेश बर्तौलाले सत्ता पक्षकै नेताहरू सो प्रकरणमा मुछिएपछि सरकारले उनीहरूलाई उन्मुक्ति दिने गरी अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरूलाई सरुवा गर्ने काम गरेको बताएका हुन्। आइतबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीमाझ उनले सिआइबी लगायतका सरकारी निकाय सत्ता पक्षले आफ्नो इसारामा चलाउने काम भएपछि आफूहरूलाई त्यसले स्वतन्त्र र निष्पक्ष ढङ्गले सुन तस्करीको अनुसन्धान गर्ला भन्ने नलागेको जिकिर समेत गरे। सचेतक बर्तौलाले सो सुन तस्करीका लागि उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने आफ्नो पार्टीको मागको औचित्य झनै पुष्टि भएर गएको दाबी गर्दै त्यसबाट पछि हट्न नसकिने अड्यान समेत दोहोर्याएका छन्। उनले भनेका छन् उच्चस्तरीय छानबिन समितिको माग त अझ यसको औचित्यता आवश्यकता अझ बढेर गएको छ। तपाईँ सबैले देखिरहनु भएको छ। तपाईहरूको लोकप्रिय मिडिया मार्फत समाचार प्रकाशन प्रसारण भइरहेको छ। अनुसन्धानको तहमा क्रियाशील भएका प्रहरी अधिकारीहरूलाई एकपछि अर्को अनुसन्धानको सुई जब सत्तापक्ष व्यक्तिहरूतर्फ मूर्धन्य व्यक्तिहरूतर्फ जब सोचिन थाल्यो त्यसपछि सत्ता घटकलाई के पर्यो भने प्रहरी अधिकारीहरूलाई सरुवा गर्नु पर्यो। यसले के देखाउँछ भने राज्य मातहतका निकायबाट सिआइबी होस् वा राजस्व अनुसन्धान विभाग होस् यी कुनै पनि इकाइले निष्पक्ष स्वतन्त्र ढङ्गले काम गर्न सकिराखेको छैन। सरकारले यसमा नियन्त्रण गरिराखेको छ। सरकारले आफ्नो उद्देश्य र अभिष्ट साध्नका लागि त्यस बमोजिम काम गरिरहेको छ भन्ने कुरा देखिन्छ। त्यसकारण नेकपा एमालेले सुन तस्करसँग जोडिएका यी तस्करका समग्र जालोलाई समाप्त पार्नुपर्छ भन्ने कोणबाट उठाएको यो माग हाम्रो जारी छ। हामी यो मागबाट फिर्ता हुँदैनौँ उनले भनेका छन्। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र 4 कागबेनीमा अवस्थित 2वटा बैंक तथा वित्तीय संस्थाको 1 करोड 65 लाख रकम भेटिएको छ। कागबेनीमा सञ्चालनमा रहेको प्रभु बैंक शाखाको 60 लाख नगद मौजदात शुक्रबार भेटिएको थियो। आइतबार दिउँसो 2 बजे कागबेनी शाखा रहेको अर्को नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको नगद मौजदात रहेको 1 करोड 5 लाख भेटिएको जिल्ला प्रहरी कार्यालय मुस्ताङले जनाएको छ। अविरल वर्षाका कारण गत साउन 28 गते साँझ आएको बाढीले कागबेनीमा रहेको 2वटा बैंक तथा वित्तीय संस्था बाढीले डुबानमा परेको थियो। त्यस समय बैंक तथा वित्तीय संस्था रहेको घरसँगै 29 घरमा पूर्ण क्षति भएको थियो भने 13 घरमा आंशिक क्षति भएको थियो। भारतले प्याजमा 40% निर्यात कर लगाएको छ। प्याजको उत्पादनमा आएको कमीसँगै मूल्य वृद्धि बढेपछि भारतको वित्त मन्त्रालयले शनिबार एक सार्वजनिक सूचना जारी गर्दै आगामी डिसेम्बर अन्त्यसम्म 40% निर्यात कर लगाएको हो। कर लगाएपछि निर्यातमा कमी आउने र आन्तरिक आपूर्तिमा सुधार भई मूल्य वृद्धि नियन्त्रण हुने मन्त्रालयको दाबी छ। निर्यात करले भारतीय प्याजलाई पाकिस्तान, चीन र इजिप्टको प्याजको तुलनामा महँगो बनाउनेछ। यसले स्वाभाविक रूपमा निर्यातमा कमी ल्याउनेछ र स्थानीय बजारमा मूल्य घटाउन मद्दत गर्नेछ। मुम्बईका निर्यात विज्ञ अजित शाहले भनेका छन्, विश्वमा भारतले सबैभन्दा धेरै प्याज निर्यात गर्दै आएको छ। निर्यात करले भारतीय प्याजमा निर्भर नेपाल सहितका मुलुकमा मूल्य बढ्ने अनुमान गरिएको छ। हाल कालीमाटी फलफुल तथा तरकारी बजारमा प्याजको मूल्य प्रति किलो 65 रुपैयाँ हाराहारीमा छ। नेपाल सरकारले यसअघि बजेट मार्फत प्याजमा 13% मूल्य अभिवृद्धि कर लगाइसकेको छ। भारतले लगाएको निर्यात कर र स्वदेशमा लाग्ने 13% मूल्य अभिवृद्धि करले नेपालमा प्याजको मूल्य उच्च दरमा बढ्ने अनुमान गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेल र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच भेटवार्ता भएको छ। उनीहरूबीच आइतबार राष्ट्रपतिको कार्यालय शीतल निवासमा भेटवार्ता भएको हो। भेटमा संसदको अवरोध हटाउने विषयमा छलफल भएको लामिछानेका स्वकीय सचिव प्रकाश सिग्देलले जानकारी दिएका छन्। यस्तै भेटमा समसामयिक राजनीतिक विषयमा पनि छलफल भएको जनाइएको छ। सिग्देलका अनुसार देशमा भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गर्ने र जनतालाई न्यायको अनुभूति दिलाउन चाल्नुपर्ने आवश्यक कदमका विषयमा उनीहरूबीच छलफल भएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले प्रमुख प्रतिपक्ष एमाले सत्ता बाहिर बस्नु परेका कारण छटपटाएको टिप्पणी गरेका छन्। पार्टीको युवा विशेष महाशाखाको बैठकलाई आइतबार मुख्यालय पेरिस डाँडामा सम्बोधन गर्दै उनले लगातार 3 वर्ष सत्ता बाहिर बस्नुपर्दा एमाले छटपटिएको बताएका छन्।
एमाले जेसुकै विषयमा अवरुद्ध गरेर जनताको आवाज बुलन्द गर्ने थलो संसदलाई बन्दी बनाउनुको कारण त्यही छटपट्टिको अभिव्यक्ति भएको उनले बताएका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान गठबन्धन सरकारले सुशासनका पक्षमा र भ्रष्टाचार अन्त्यका लागि चालेका कदममा यो वा त्यो नाममा विरोध गरेर एमाले आफूलाई जनताको नजरमा गिराउने काम गरेको आरोप उनले लगाएका छन्। भ्रष्टाचार विरुद्धका कुरा उठ्दा, सुशासनका कुरा उठ्दा होस्, वैदेशिक सम्बन्धमा कुरा होस्, सकारात्मक विषयमा पनि प्रतिपक्ष भूमिका निर्वाह गर्ने नाममा नकारात्मक प्रतिक्रिया दिनु एमाले नेतृत्वको धर्म जस्तै भएको छ उनले भनेका छन्। 3 वर्ष सत्ता बाहिर बस्नु पर्दाको छटपटाहट संसद बाहिर र भित्रबाट सकारात्मक कामको विरोध गर्नुले पुष्टि गर्छ। उनले निस्वार्थ संसदको अवरोध हटाएर लोकतान्त्रिक व्यवहारमा प्रदर्शन गर्न एमाले नेतृत्वलाई आग्रह गरेका छन्। सुन तस्करी प्रकरणको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले छानबिन गरिरहेको भन्दै उनले उक्त प्रतिवेदन तयार पारेपछि चित्त नबुझे छानबिन समिति गठन गर्न सकिने विकल्प रहेको उल्लेख गरे। तर वर्षौंदेखि काम गर्दै आएका राज्यका स्थापित संरचना र विधिलाई कमजोर बनाउने गरी समिति गठनको माग राख्नु अनुचित भएको उनको भनाइ थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार नियन्त्रणका लागि ब्लकचेन टेक्नोलोजीको प्रयोगबारे अध्ययन गर्न आवश्यक रहेको बताएका छन्। आइतबार 17औं राष्ट्रिय सूचना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले ब्लकचेन टेक्नोलोजीको विषय उल्लेख गरेका हुन्। राज्यमा भ्रष्टाचार नियन्त्रणका लागि सूचना लिने मात्र नभई दिने संस्कारको विकास गर्न पनि आवश्यक रहेको औल्याएका छन्। विश्वमा भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा प्रयोग भएको नयाँ प्रविधिमा आधारित ब्लकचेन टेक्नोलोजीको पनि हामीले अध्ययन गर्न आवश्यक छ। अब सार्वजनिक ओहदामा रहेका हरेक व्यक्तिको सम्पत्ति सहितका व्यक्तिगत विवरण गोप्य राख्ने प्रचलन हटाउन पनि कानुनी व्यवस्था गर्न जरुरी छ उनले भनेका छन्। प्रधानमन्त्री प्रचण्डले देश संघीय गणतन्त्रमय भए पनि समयानुकूल पुराना कानुनहरू संशोधन नहुँदा त्यसको प्रत्यक्ष असर सरकारको काम कारबाहीमा परेको उल्लेख गरेका छन्। मकवानपुरको हेटौडा उपमहानगरपालिका 11 मा रहेको हेटौडा एकाडेमीमा अध्ययनरत 8 वर्षीय बालिकामाथि यौन दुर्व्यवहार भएको छ। बालिकामाथि यौन दुर्व्यवहार गरेको आरोपमा प्रहरीले विद्यालयको बसका सहचालकलाई पक्राउ गरेको छ। घरबाट विद्यालय जान बस चढेकी बालिकालाई सहचालकले बसमै यौन दुर्व्यवहार गरेको पीडित परिवारको आरोप छ। बसका सहचालकले गत साउन 15 बिहान बालिकामाथि यौन दुर्व्यवहार गरेको पीडित पक्षले आरोप लगाएको हो। पीडित परिवारले जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएपछि आज आरोपितलाई पक्राउ गरेर अनुसन्धान सुरु गरेको DSP टेकबहादुर कार्कीले जानकारी दिए। अनुसन्धानकै क्रममा रहेको कारण प्रहरीले आरोपितको पहिचान खुलाएको छैन। काठमाडौँ महानगरपालिकाले कक्षा 6 देखि 10 सम्मका विद्यार्थीलाई यही भदौदेखि दिवा खाजाको व्यवस्था गर्ने भएको छ। गत वर्ष कक्षा 8 सम्म दिँदै आएको खाजा महानगरले यस वर्ष कक्षा 10 सम्मका विद्यार्थीलाई दिने व्यवस्था गरेको महानगरपालिका शिक्षा विभागका अधिकारी सीताराम कोइरालाले जानकारी दिएका छन्। उनका अनुसार संघीय सरकारले कक्षा 6 सम्म प्रति विद्यार्थी रु 15 दिँदै आइरहेकोमा महानगरले गत वर्षदेखि रु 10 थप गरेर रु 25 बनाएको थियो। सामुदायिक विद्यालयमा प्रारम्भिक बाल विकासदेखि कक्षा 5 सम्म अध्ययनरत विद्यार्थीका लागि सरकारले दिँदै आएको रु 15 मा महानगरले रु 15 थप गरी रु 30 पुर्याएको कोइरालाले बताएका छन्। भदौदेखि कक्षा 6 देखि कक्षा 10 सम्मलाई पनि दिवा खाजाको व्यवस्था गर्न महानगर अन्तर्गत शिक्षा विभागले विद्यालयलाई पत्रचार समेत गरेको छ। नेपालमा यो वर्ष डेङ्गी संक्रमितको संख्या 16,000 नागेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCDO को तथ्याङ्क अनुसार गत जनवरीदेखि अगस्त 19 सम्म 16,267 जनामा संक्रमण पुष्टि भएको छ। डेङ्गीका कारण यो वर्ष 12 जनाको मृत्यु भएको छ। डेङ्गीबाट सबैभन्दा धेरै कोशी र बागमती प्रदेश प्रभावित भएका छन्। कोशीमा 12,021 र बागमतीमा 2,657 जना संक्रमित भएका छन्। काठमाडौँ उपत्यकाका 3 जिल्लामा गरी 625 जना संक्रमित भएका छन्। अगस्तका 19 दिनमा देशभर 8,424 जना संक्रमित थपिएका छन्।